सो आज चाहिँ हामी पनौतीबाट चाहिँ नवबुद्धको लागि हाइकको लागि जाँदैछौँ। सो हाम्रो चाहिँ ग्रुप यता छ। विल बी हेडिङ फ्रम पनौती हुँदै हिँड्दै अब 2.5 देखि 3 घन्टाको यात्रामा चाहिँ हामी पुगिन्छ होला सायद है। 3 घन्टाको इस्टिमेट टाइम छ। सो हेरौँ के हुन्छ। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ। तातो घाममा हिँड्दैछौँ पुरा सेक्दै होइन त। रमाइलो भइरहेछ नि। हाई भन्दा नि एकचोटि भनेर त के भनेको अरे लाइफ भनेको 2 दिनको हो हाँसेर सो अहिले चाहिँ हामी 2-3 किलोमिटर माथि आइसकेका छौँ पनौतीबाट। पनौतीदेखि हाम्रो नवबुद्धसम्म जानुलाई चाहिँ 3टा रुट रहेछ। हामी चाहिँ अर्कै रुटबाट आएको। अब अलिकति टाढा बाटो। अब एक्सपेक्टेसन चाहिँ अब सानो बाटो हुन्छ होला भनेको, ठुल्ठुलो रोड रहेछ। त्यो पनि केही छैन। माथि गइसकेपछि दामी रमाइलो भएको जाइहाल्छ। सो त्यही हो, 3टा रुट रहेछ। वी चुज वान, जुन चाहिँ अलिकति लामो छ। हामी ठ्याक्कै खोपासीमा आइपुग्यौँ। यहाँ चाहिँ के फार्मिङ गर्छ अरे ब्रदर? सिल्क स्याम्पू त होइन नि? होइन। गर्मी छ गर्मी। यही हो फार्मिङ गर्ने ठाउँ। ए है सिल्क फार्मिङ। यहाँ टिकटक भिडियोहरू सबै बन्दैछ। यहाँ धुलो चाहिँ लास्टै धुलो छ। धुलो चाहिँ मजाले खानुपर्छ। रमाइलो छ है। तिमी नमुना कलेजमा हो, त्यही भएर मान्छे नमुनै रहेछ। पप्पू पप्स व्हाट बदाम किन्ने हो? मान्छे नै बदाम छ नि। सो अहिले चाहिँ रोडको बाटो छोडियो। त्यो सानो बाटोहरू छ। अलिकति पिस ठाउँमा बल्ल आइयो भनौँ न। धुलोहरू पनि हुँदै छैन। अब चाहिँ यहाँबाट चाहिँ 7 किलोमिटर जति मात्रै रहेछ माथि नवबुद्ध पुग्नलाई। त्यो एराउन्ड 1.5 घन्टा जतिमा पुगिन्छ होला। त्यो साइडमा खोलाहरू बारीहरू पनि छ। साथै खोलाको थ्रु हुँदै गइरहेछ। ठिकै लाग्यो। त्यति साह्रो वाउ पनि भएन है यो प्लेस चाहिँ। जङ्गल हिँड्ने बानी भएर होला। खासै दामी लागेन। माथि पुगेपछि अब आफ्नो काइन्ड अफ पिस चाहिँ छँदैछ। र हिँड्ने बाटोहरू चाहिँ अलिकति अब हाइकिङ भनेर जस्तै लाइक अब हाइकिङ रुट नै बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। रोड हिँड्नुपर्छ धुलो खाँदै। गाडीहरू आउँछ। खोलाहरू चाहिँ यहाँ चाहिँ अलिक पिस रहेछ। अघि बाटोमा भन्दा अलिकति पिस लाग्यो। सो अब चाहिँ हामी खोलामा एकछिन रेस्ट गर्छौँ। यस्तो पानी पनि फोर्स जस्तो छ। त्यो पनि हेरौँ। यस्तो गनाएको हो यो है।
तर पानी अलि खोला अलिक फोहोर रहेछ त पानीहरू नछुको भने तिम्रो अन्तरिक्षमा लैजाऊ मलाई खोला एउटा मन्दिर पनि रहेछ खोला चाहिँ थाकिसकेको छ अलिकति उकालो मात्रै कि चढाइदिएको थियो कस्तो भएछ दिप्सन दामी अहिले चाहिँ उता भन्दा अलिकति पिस फिल भयो है ल छिटो छिटो खुला दुख्यो तिमीहरूको दुख्यो अरे भोलि क्लास आएन भने चाहिँ मैले लखट्छु नि फेरि लड्ला बिस्तारै ल अब चाहिँ अलिअलि रमाइलो हुँदै हुँदै गयो है अघि भन्दा त अहिले अलिकति रमाइलो हुँदै गयो नि अहिले शीतल धुलोसुलो उडा छैन सो अझै 1 आवर जति हिँड्नुपर्छ आइपुग्नलाई नमबुद्ध अलमोस्ट छेउछेउमा आइसक्यो अहिले चाहिँ अलिकति रमाइलो हुँदैछ है अघि भन्दा चाहिँ होइन त रुखहरू छ खोला छ झुलुङ्गे पुल थियो हामीले फोटोसोटो खिच्यौँ रिलको लागि पनि छ इन्स्टाग्राममा आउँछ त्यो चाँडै त्यही हो पिस्टीको याद आयो अरे हिजो त एउटा धेरै चिसो खाएर एउटा बिरामी भएर बसेछ भोलिबाट पुरै ब्लेन्डेडको पालो आउँछ झन् ब्लेन्डेडमा झन् अब आइस जाडोमा अनि बिरामी भएर बस्दैछ सबैजना कस्तो जुस खानु मन लाग्यो है भन्नुपर्छ नि भन्दैन तिमीहरू केही पनि केही छैन माथि गएर मासु भात तन्काउने तिमीहरू खाना खान्छ नि सबैले अब खाना खान भेज कि चिकन प्योर भेज मोमो भरे फर्केर ल गाइस त्यहाँ तोरीबारी पनि रहेछ उता सुन्तला फार्म रहेछ नि त नि उया सुन्तला उया छ सुन्तला ओइ अलमोस्ट हामी चाहिँ लगभग अब पुग्न पनि लाग्यो नमबुद्धमा त्यस्तो अब हाइकिङ ट्रायल चाहिँ खासै छैन रहेछ रोड जानुपर्ने रहेछ मान्छे हिँड्ने र गाडी हिँड्ने बाटो एउटै रहेछ होइन त्यही हो ठिकै भयो त्यति राम्रो नभए पनि ठिकै भनौँ न होइन अनि त्यही हो अब नेक्स्टचोटिको हाइक चाहिँ उता कता अरे दहचोक हुन्छ होला सायद अर्को नेक्स्ट स्याटरडे जाने होइन त जाने आज मेरो हाइकर पार्टनर धेरै छैन मान्छेको पनि अब 4-5 महिना कति 6 महिना जति बस्छ होला है धेरै बस्यो भने 6 महिना जस्तो बस्छ त्यसपछि पनि भएर जान्छ त्यसपछि एक्लै हो छुट्टी लिएर त्यसपछि जानुपर्छ ट्रेकहरू चाहिँ लङ ट्रेकहरू बवाल है त्यो रोड चाहिँ बवाल छ यहाँ पुरा बाइक कुदाउनुलाई चाहिँ सबैको खेतीपाती चल्दैछ यहाँ के अरे आलु रोप्न थालेको छ
हामी आउँदा चाहिँ अब पनौतीबाट आयौँ होइन। अब जाँदाखेरि चाहिँ अब धुलखेल हुँदै जान्छौँ होला। अब हिँड्न सकेन भने चाहिँ बहिनीहरू हिँड्नु सकेन भने चाहिँ हामी सायद गाडीमै जान्छौँ कि अब हिँड्न सक्यो भने तल धुलखेलसम्म चाहिँ हामी हिँडेरै अर्को रुटबाट चाहिँ जान्छौँ। त्यही हो गाइस। अब हामी चाहिँ एकछिन यहाँ बसेर खाजा खान्छौँ। आउँदैछ कुकुरको बोट रहेछ होइन बसेर। सो हामी चाहिँ यहाँबाट लाइट खाजा खाएर चाहिँ हामी फेरि माथि हिँड्छौँ। भोक लागिसक्यो सबैलाई, अलिकति थाकि पनि सकेछ सबैजना। निस्किन्छ। हामी चाहिँ भर्खर अब खाजा खाएर सक्यो, अब हिँड्छौँ। कस्तो लाग्यो त खाजा? एउटा खाँदैछ, अरूले खाइसक्यो। एउटा ऊ त्यहाँ फुटाउँदैछ। सो अब धेरै छैन होला, त्यो टुप्पोमा छ, त्यहाँसम्म पुग्नुपर्ने छ। अब त्यहाँ गएर चाहिँ हामी एकछिन घुमेर मासु भात बजाउने हो, झ्याम झ्याम लगाइस यो एकछिनमा। अब सर्नुहोस् ल। हामी चाहिँ यहाँबाट सानो बाटो लिन्छौँ। यहाँबाट चाहिँ ठाडै उकालो छ अरे भन्दै हुनुहुन्थ्यो तल एउटा दाइले। अब हेर्दैछौँ कति टाइम लाग्दो रहेछ यहाँबाट। अब हामी 1 बजीसम्म पुग्नुपर्छ है। कसले भने? यहाँबाट 3:30 रे केही छैन नि त, हिँडेर धुलखेलसम्म जाउँला नि त। सकिहाल्छ नि ओह्रालो, त्यति पर्दैन। लास्ट गाडी चाहिँ 3:30 को छ अरे। अब हेरौँ कतिखेर पुग्छ, कतिखेर घुमिन्छ। गाडी पाएन भने चाहिँ हिँडेर धुलखेलसम्म गएर चाहिँ त्यहाँबाट चाहिँ कोडेश्वरको लागि गाडी चढ्ने भन्ने हुन्छ। हेरौँ अब कतिखेर पुग्छ, कतिखेर घुमिन्छ, कतिखेर फर्किन्छ। अनि अरू हाँसेन भने सास फेर गाह्रो हुन्छ नि लुगा। अनि क्लासमा त बोल्दैन त खासै। राते मकै त यता अहिले सोध्नु पर्ला जस्तो छ भन्छ। भोलि पर्छ हिँड नानी हिँड। यताबाट नवबुद्ध पुग्छ है दिदी? कति जति मिनट लाग्ला? 15 मिनट लाग्छ है। ल हिँड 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 आऊ नानी। हुँदैन त्यसै छोडेर जानु हुँदैन। छैन गाह्रो भइहाल्यो कि पानी खाने? ठिक छ नि त, अब आइसक्यो। अब उता पुग्नु छ, अरू हिँड्दैछ होला। नमस्ते। भयो तिमीलाई म एउटा बोतल कुच्चाएर ढकल्छु सुलप्याच माथिबाट एकैचोटि तल। हुन्छ त रालीग्रास यत्रो। यहाँ चाहिँ थाकिसकेको छ। यो तिमीहरू त रोडमा मात्रै हिँड्न सक्ने रहेछौ, यस्तो बाटोमा चाहिँ हिँड्न नसक्ने रहेछ। म त मर्थ्यो होला यिनीहरूलाई त अलिकति माथि चढाउँदै नि। ठिक गरेछु बरु मैले यहाँ लिएर आएर। सो फाइनली हामी चाहिँ पनौतीबाट 3 आवर्सको हाइटमा चाहिँ नवबुद्धको मेन मन्दिरमा आइपुगेको छ। ठिकै छ, रमाइलो नै भयो हाइकिङ। कस्तो भयो त ब्रदर हाइक? ठिकै भयो।
के हो है ठिकै ठिकै अब नट मच लाइक एक्सपेक्टेसन सोचा सोचा भएन है त्यही पनि ठिकै छ केही छैन फाइनली आइपुग्यो हामी चाहिँ नवबुद्धको मेन मन्दिरमा छौँ है अब माथि पनि गुम्बाहरू छ त्यही गुम्बाहरू पनि हामी जान्छौँ सुवाक एकछिन अब यहाँ 2-3 मिनट यहाँ बस्छौँ त्यहाँबाट जान्छ यहाँ भराङ हुँदै हामी माथिको मन्दिरमा जान्छौँ सब चाहिँ भराङ छ म चाहिँ यहाँ दसैँको टाइममा पनि एकचोटि आएको थिएँ त्यतिखेर चाहिँ यस्तै झन्डाहरू चाहिँ त्यो झन्डा लगाइरहेको थिएँ मेरो चाहिँ आई गेस यहीँ मास्तिर छ यहीँ मास्तिर मैले टाँगेको थिएँ अनि फेरि यहाँ आउने चाहिँ मन थियो पहिलादेखि नै फाइनली फेरि हिँडेर हाइकिङ गरेर पनि आइयो त्यही खुसी लागिरहेको छ तपाईँहरू पनि यदि इच्छा हुनुहुन्छ आउने भने चाहिँ हाइकिङ गरेर आउँदा चाहिँ रमाइलो छ ठाउँ चाहिँ फाइनली हामी माथिको गुम्बा पनि आइपुग्यो ठाउँ चाहिँ अब रमाइलो छ होला थाकेर नि हिँड्नु सकेको छैन ओ थक्कहरू छिटो राम्रो छ त्यहाँ माउन्टेन्सहरू पनि क्लियर छ कस्तो भयो त ठिकै भयो तर माथि आउँदा चाहिँ राम्रो रहेछ है अब चाहिँ हामी अब निस्किन लागेको ठाउँहरू पनि एकदम भिउहरू पनि कस्तो मजाले देख्छ हिमालहरू देख्छ मजाले है त्यतापट्टि अब चाहिँ हामीहरू खाना खान जान्छौँ अनि खाना खाइसकेपछि हामी सायद हाम्रो ब्लग चाहिँ इन्ड हुन्छ होला हस्त गाइसियो एकछिन हाम्रो नवबुद्ध हाइक चाहिँ यहीँ इन्ड हुन्छ सो कस्तो भयो त आजको हाइक गाइजहरू रमाइलो भयो सो तपाईँहरू नेक्स्ट हाइक चाहिँ मसँग जानु इच्छा हुनुहुन्छ भने चाहिँ यु गाइज क्यान कन्ट्याक्ट मी अन माई इन्स्टाग्राम नाम चाहिँ लिङ्क विल बी अन डिस्क्रिप्सन है गाइज सो सी यु एट नेक्स्ट ब्लग थ्याङ्क यू Ada